Hello, Satiru. Namaste. Swagat sata parla. Aaja ko video ma. Aaja tai ma aliki ta chadai nai uthi sakeko chu hai. 5 bajisakeko chha. 5 bhanda pani 5:30 bhaisakeko chha. Duty jani bela pani bhaisakyo. Aba tapai haruko lagi chai maile aile chai ke chha bhanda feri NSK ko chai demand gako raicha haina. Tara tapai harulai chai aru ko jun YouTube video ma dekhnu huncha ni tya chai ke chha bhanda feri tapai harulai 2700 yeti yeti samma kamai huncha bhanne kura haruko chai tapai harulai जानकारी दिइराख्नु भएको छ तर म तपाईहरुलाई चाहिँ यथार्थ रूपमा भन्ने छु कि आजको यो भिडियोमा र त्यहाँ चाहिँ 2700 2800 चाहिँ दिइराखेको छ स्यालरी यसरी भनिराख्नु भएको छैन त्यसैले मैले चाहिँ आज तपाईहरुलाई चाहिँ एनएसके को बारेमा पुरा भन्ने छु के छ कस्तो छ यदि तपाईहरुले भिडियो पुरा हेर्नु भयो भने तपाईहरुले चाहिँ पुरै जान्नु हुने छ कि के छ कस्तो छ भन्ने कुराहरु त्यसैले भिडियो चाहिँ पुरा हेर्नु होला र तपाईहरुले च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अलिकति त म भर्खर उठेको हुनाले तातो पानीले मुख धुन्छु अनि त्यसपछि दूध खानालाई मैले पानी पनि तताएको छु अनि दूध खाँदै तपाईहरुलाई चाहिँ म इन्फर्मेसन दिन्छु त्यसको लागि चाहिँ तपाईहरु हल्का वेट गर्नुस् है म किनकि मुख धोएर अलिकति फ्रेश हुन पर्यो के सो गाइस म चाहिँ अहिले तातो पानीले मुख धोएर अलिकति हल्का फ्रेश भएको छु अब हाम्रो काम चाहिँ कस्तो छ भन्दा फेरि त्यही अब यो किचन हो अनि यही साइडबाट चाहिँ हाम्रो गेट ओपन हुन्छ नि हाटा काममा गयो अनि केही सामानहरु अलिकति के खानु पर्छ जसले गर्दा 12 बजे खाना खानु पर्छ नि त परदेशी जिन्दगी कस्तो हुन्छ भन्ने कुरा हजुरहरुलाई थाहै होला हैन यति राति मैले तपाईहरुको लागि चाहिँ के इन्फर्मेसन दिउँ भनेर चाहिँ भिडियो बनाएको छु प्लस मेरो मिशनमा जानको लागि दुईवटा हेर्नुस् है खुट्टालाई सेफ गर्नको लागि जुत्ता चाहिँ एकदमै रेडी अवस्थामा छ अहिले लाउने हो अनि त्यसपछि जाने हो युनिफर्म पनि मैले लाइसके मलाई चाहिँ म चाहिँ यही हुन्छ कि तपाईहरुलाई चाहिँ युनिफर्म चाहिँ हुन्छ तलको चाहिँ दिदैन है तपाईहरुलाई अब जस्तै टी-शर्ट मात्रै दिन्छ अनि त्यसपछि गएर पॉइंटहरुको चाहिँ हुँदैन कुनै कुनै कम्पनीहरुमा चाहिँ हुन्छ त्यस्तै त्यस्तै कम्पनीमा कुनैमा चाहिँ हुँदैन अब यहाँ चाहिँ मैले एक गिलास दूध लिएको छु अब यो एक गिलास दूधले के एनर्जी दिन्छ 12 बजेसम्म अरु भनेको यस्तै हो गाइस है अब ब्यान ब्यान पनि तपाईहरुको लागि अलिकति मैले मेहनत गरिराखेको छु त्यसैले भिडियोलाई चाहिँ तपाईहरुले लाइक कमेन्ट शेयर चाहिँ गर्न नभुल्नु होला है त अब यहाँ चाहिँ म तपाईहरुलाई के भन्न चाहन्छु भने एनएसके सुपरमार्केट भनेको नराम्रो हैन है गाइस नराम्रो त हैन तर किन नराम्रो छ कानिर नराम्रो छ भन्ने कुराहरु पनि म तपाईहरुलाई भन्ने छु अब 12 घण्टा ड्युटी हुन्छ यो कम्पनीमा हैन र तपाईहरुलाई चाहिँ रोटेशन अनुसार छुट्टी हुन्छ त्यसैले नयाँ आउने मान्छेले चाहिँ यो कम्पनीमा चाहिँ जस्तै एनएसके सुपरमार्केटमा चाहिँ 2700 2800 कमाउन चाहिँ सक्दैन है धेरैले चाहिँ 2700 2800 कमाउँछ यताउति भन्ने कुराहरु गर्नु भएको छ तपाईहरुले मेरो पुरानो भिडियोहरुमा पनि हेर्नुहुन्छ भने चाहिँ एनएसके को बारेमा मैले तपाईहरुलाई चाहिँ 2300 भन्दा चाहिँ अलिकति नयाँ मान्छेले कमाउन सक्दैन पनि भनेको छु है बढीमा बढी 2300 2500 किनकि पुरानो मान्छेहरुले चाहिँ 2700 2800 सम्म कमाइराखेको छ तर तपाईहरुलाई चाहिँ यहाँ एनएसके सुपरमार्केटमा आइ सकेपछि चाहिँ के छ भन्दा फेरि तपाईहरुको कुन ठाउँमा फुल स्टप लाग्छ नयाँ मान्छेलाई भन्ने कुराहरु पनि म भन्ने छु र अब यो चिया पनि रेडी भइसक्यो म चाहिँ स्पोनलाई हल्का धुन्छु है किनकि राख्नु पर्यो अब यो एनएसके को बारेमा चाहिँ के छ भन्दा फेरि हेर्नुस् है तपाईहरु यदि नयाँ आउने मान्छेहरु हुनुहुन्छ भने चाहिँ त्यहाँ एनएसके मा नयाँ आको साथीले चाहिँ मलाई कन्ट्याक्ट गर्नु भएको थियो है अनि उहाँले चाहिँ के भन्नु भएको छ भन्दा फेरि एनएसके म चाहिँ नयाँ आउनेलाई दाइ जम्मा 4 रिंगेट मात्र ओटीको दिइराखेको छ 12 घण्टा त ड्युटी दिएको छ तर 4 घण्टा 4 रिंगेट मात्र ओटीको दिइराखेको छ भन्ने कुरा गर्नुभयो अनि मैले सोध्दा फेरि किन मलेसियाको नियम त त्यस्तो छैन मलेसियामा त 1 घण्टा बापत त 1 घण्टा ड्युटी गरे बापत जस्तै ओभरटाइम 1 घण्टा गर्नुभयो नि हो त्यस्तो अवस्थामा त 10 रिंगेट 81 सेन्ट हो किन यस्तो भइराखेको छ त भन्नु भनेर मैले सोधे उहाँलाई उहाँले चाहिँ भन्नुभयो कि पुरानो मान्छेहरुको जस्तै 2 वर्ष बित्यो भने चाहिँ 10 रिंगेट 81 सेन्टले दिने रे मलेसियाको नियम अनुसार यदि नयाँ छ भने चाहिँ 4 रिंगेट मात्र दिने रे अब यो भनेको कहाँको नियम त अहिले भनेको त नयाँ आउने मान्छेहरु अथवा जोसुकै नयाँ आओ सबैलाई चाहिँ सामान रूपमा मलेसिया सरकारको नियम अनुसार चाहिँ ओटीको चाहिँ 10 रिंगेट 81 सेन्ट 80 सेन्ट चाहिँ दिनै पर्छ तर त्यहाँ चाहिँ दिइराखेको अवस्था छैन यो कुराहरुले चाहिँ तपाईहरुलाई पछि समस्या दिन सक्छ त्यसैले तपाईहरु चाहिँ अब अहिले एनएसके को बारेमा त बुझिराख्नु भएको छ हैन त्यही हो तपाईहरुले ओटी यताउति गरेर चाहिँ तपाईहरुको मैले भने नि 2200 2300 सम्म चाहिँ तपाईहरुले 2000 देखि 2300 सम्म चाहिँ कमाउन सक्नुहुन्छ त्यो भन्दा माथि चाहिँ तपाईहरुले कमाउन सक्नुन्न तर त्यति ओटी को त्यो घटाइदियो भने चाहिँ तपाईहरुलाई एकदमै पछि चाहिँ धेरै नै तपाईहरुलाई समस्या पर्न जान सक्छ है किनकि अब यस्तो समस्याहरु त एमबीसी ले सोल्भ गर्न पर्ने हो तर पनि अब के छ कस्तो छ हाम्रो एमबीसी ले चाहिँ केही पनि गर्न सक्दैन अब हुन त उजुरी गर्न पनि सक्नु पर्यो हैन कामदारले उजुरी गर्न पर्यो नि तब मात्र त्यहाँ चाहिँ हामीहरुले एउटा न्याय पाउँछौ कि भन्ने पनि हो तर उजुरी कसले गरोस् त त्यत्रो मान्छेहरु छ जो जो पुरानो छ उनीहरुलाई त केही मतलबै भएन हैन किनकि उनीहरुको त अब सेम आउँछ त्यसमा त कसैले पनि कसैलाई अब पुरानोले त त्यहाँ एमबीसी मा गएर ल
नयाँ आउनेलाई चाहिँ एनएसकेले यति दिइरहेको छ भनेर त कसैले उजुरी गर्दैन नि किनकि उसले त आफ्नो हक अधिकार पाइरहेको छ नयाँ आउने मान्छेहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै यो कम्पनीमा चाहिँ प्रब्लम हुनसक्छ किनकि एनएसके भनेको चाहिँ मलेसियाको अल ओभर ठाउँमा छ है त्यसैले तपाईँहरू कुनै पनि ठाउँमा अब कुनै पनि ठाउँको डिमान्ड गएको छ भने चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ सतर्क हुनुहोला है त र साथीहरू यो सुपर मार्केट जुन रहेको छ नि एनएसके एनएसके ट्रेड सिटी मलक्काबाट गएको छ है यदि तपाईँहरू आउन चाहनुहुन्छ भने हुन त यो धेरै पुरानो डिमान्ड नै हो यो किनकि मैले धेरै पुरानो डिमान्ड पहिला पनि भिडियो बनाइसकेको छु तर अझै पनि मान्छे नपुगेर चाहिँ सो गरिराखेको छ अब यसमा चाहिँ त्यही हो तपाईँहरूलाई 200 जनाको माग छ होइन 200 जना माग रहेको छ यो डिमान्डमा र यो चाहिँ वाइड स्पेस इन्टरनेसनल प्राइभेट लिमिटेडमा गएको छ र तपाईँहरूलाई चाहिँ मैले यहाँ स्क्रिनमा फोन नम्बर पनि राखिदिएको छु तर 18-35 वर्षसम्मको है तर मैले तपाईँहरूलाई सबै कुराहरू जानकारी दिएको छु र सबै मेन पावरहरूको पनि मैले तपाईँहरूलाई डिटेल दिएकै छु फोन नम्बरहरू सबै यहाँ स्क्रिनमा छ तपाईँहरू आफै टिप्नु होला किनकि मैले ड्युटी जाँदैछु त्यसैले तपाईँहरूलाई चाहिँ मैले आफ्नो मुखले चाहिँ भन्न सकेको छैन होइन तर पनि तपाईँहरूलाई चाहिँ मैले सबै उपलब्ध गराएको छु र मैले तपाईँहरूलाई सबै कुरा पनि भनेको छु अब यसमा चाहिँ तपाईँहरू आउने नआउने चाहिँ तपाईँहरूको जिम्मा है त 2200 कमाउन चाहनुहुन्छ भने चाहिँ आउँदा हुन्छ है त यही नै हो साथीहरू है अब एनएसकेको बारेमा अनि अलिकति अब तपाईँहरूलाई चाहिँ बसिरहेको छु भनेपछि अलिकति केही कुरा पनि गरिहालौँ होइन परदेशी जिन्दगी कतिको गाह्रो हुन्छ के हुन्छ भन्ने कुरा जस्तै मानिलिउँ अब परदेशमा तपाईँहरू काम गरिराख्नु भएको छ म पनि काम गर्दैछु परदेशमा होइन केही एउटा सपना बोकेर आएको छु त्यसमा केही कुराहरू अलिअलि पुरा गर्दै पनि हिँडिराखेको छु त्यस्तै नै तपाईँहरू पनि यदि आउँदै हुनुहुन्छ भने चाहिँ मलेसिया अथवा कुनै पनि देश जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले आफ्नो फ्युचर गोललाई चाहिँ सेट गरेर आउनुहोला है यदि तपाईँहरूले चाहिँ फ्युचरमा के गर्नुपर्ने छ र अथवा तपाईँहरूको चाहिँ घरमा के कस्तो आर्थिक स्थिति छ त्यसलाई मध्यनजर गर्दै तपाईँहरू चाहिँ मलेसियामा आएर चाहिँ एउटा तपाईँहरूले चाहिँ राम्रो स्केड्युल अनुसार हिँड्नुभयो र तपाईँहरूले एउटा आफ्नो जुन लाइफको बारेमा फ्युचरमा यस्तो गर्छु उस्तो गर्छु अथवा आफ्नो घरको केही अर्थहरू होइन अर्थ भनेपछि इकोनोमीलाई केही सुधार गर्छु यस्तो जुन तपाईँहरूले उद्देश्य बोकेर आउनुहुन्छ नि यो उद्देश्य यदि तपाईँहरूको दिमाग र मनमा एकदमै सेट भयो भने जस्तै हामीहरूले कुनै पनि आफ्नो मोबाइल अथवा केलाई म इक्जाम्पलै दिन्छु मोबाइल अब कसैले नहेरोस् कसैले केही नगरोस् मेरो मोबाइललाई होइन त्यो भनेर चाहिँ हामीले प्याटर्न लक अथवा पिन कोडहरू पनि हाल्ने गर्छौँ सेफको लागि हो त्यसरी नै तपाईँहरूले चाहिँ आफ्नो मनमा मन त यहाँ हुन्छ के अरे है सरी है मन यहाँ अब मन कहाँ हुन्छ त्यो पनि थाहा छैन है मन त मन भन्छन् अब मुटुलो नै मन त भन्छ होला अनि त्यही नै हो अनि दिमाग र मनमा चाहिँ तपाईँहरूले चाहिँ सेट गरेर राख्नुपर्छ कि मैले यो गर्नुपर्छ फ्युचरमा ताकि भविष्यमा गएर चाहिँ मलेसियाबाट गएर नेपाल फेरि मलाई चाहिँ रुन नपरोस् र फेरि यताउति गर्न चाहिँ नपरोस् हामीहरूलाई यताउति त गर्नैपर्छ यो कुरा त हो है किनकि यदि हामीहरू मलेसिया आयौँ भने पनि अब हाम्रो घरमा चाहिँ के हुन्छ कि अर्थतन्त्र पहिल्यैदेखि नै राम्रो हुँदैन होइन इकोनोमी राम्रो नभएको कारणले चाहिँ हामीहरूलाई के गर्नुपर्छ 10 वर्ष जति यता बस्यो अलिअलि इकोनोमी सुधार हुन्छ त्यसपछि गएर अब बालबच्चा पनि हुन्छ होइन सब चिज हुन्छ उनीहरूलाई हुर्काउँदा पुऱ्याउँदा फेरि 4-5 वर्ष यताउति अलिकति आफ्नो केही प्रगति गर्यो यसरी नै हाम्रो टाइम जान्छ जसले गर्दा तपाईँहरू चाहिँ आउनुहुन्छ भने चाहिँ एकदमै राम्रोसँग सतर्क भएर बस्नुहोला राम्रोसँग पैसा कमाउनुहोला र राम्रोसँग घर पैसा पठाउनुहोला र बचत गर्नुहोला यही नै भन्न चाहन्छु अब कतिपय ठाउँ त यस्तो हुन्छ कि कुनै कम्पनीमा केही भइहाल्यो कमाइ भएन होइन त्यस्तो अवस्थामा चाहिँ घर परिवारबाट पनि टचर आउने त्यस्तो चाहिँ नहोस् अब परदेशी जिन्दगी कति गाह्रो छ भन्ने कुरा उनीहरूलाई पनि थाहा होला होइन यस्तो भिडियो हेरेपछि चाहिँ अवश्य नै थाहा हुन्छ किनकि म चाहिँ अहिले 5:30 बजे उठेको मान्छे हो 5 बजे उठेर चाहिँ अब यताउति गर्दाखेरि ब्रस रस हातमुख धुँदाखेरि होइन अनि अलिकति टाइम गइहाल्यो अनि अहिले त 6 बज्न आँटिसक्यो यसरी उठेर ड्युटी जानुपर्छ ड्युटी गएर आफूले खाइ नलाइ भए पनि होइन खाएर अथवा आफ्नो इच्छाहरू आकाङ्क्षाहरू मारेर घरतिर पैसा पठाउनुपर्छ किनकि घरमा पनि सबै चिज छ एउटा जिम्मेवारी बोकेको मान्छे जिम्मेवारी छ भने जिम्मेवारी बोध पनि गर्नुपर्छ यो चाहिँ हाम्रो दायित्व र कर्तव्य पनि हो है गाइज यो कुराहरूलाई पनि तपाईँहरूले ध्यान दिनुपर्छ नत्र भने मलेसिया भनेको एउटा फ्री कन्ट्री हो तपाईँहरूले जे गर्न पनि पाउनुहुन्छ होइन तर तपाईँहरूले चाहिँ आफू गुना पनि भर पर्छ यदि तपाईँ त्यस्तै खालको हुनुहुन्छ भने चाहिँ तपाईँ यो ठाउँमा बिग्रिन पनि सक्नुहुन्छ हरेक कुराहरूमा तपाईँहरू लाग्न सक्नुहुन्छ अथवा तपाईँहरू चाहिँ घर जानको लागि मनै नलाग्ला त्यस्तो पनि हुनसक्छ किनकि मैले भने नि यो ठाउँमा जाँदारू सब चिज रेड लाइट एरियादेखि हरेक कुराहरू फ्री छ र एउटा अर्को कुरा यो ठाउँमा कालेहरूको मार पनि फ्री छ है यदि तपाईँहरूले त्यस्तै गर्नुभयो भने चाहिँ कालेहरूले तपाईँहरूलाई अब कुट्ने पिट्ने मार्ने यता पनि हुनसक्छ त्यसैले मलेसियामा आइसकेपछि चाहिँ झै झगडा प्लस कालेहरूको केटी
यताउति नलाग्ने यदि तपाईँहरू केटी लाग्नुभयो भने चाहिँ केटीमा लाग्नुभयो भने तपाईँहरूको ब्याङ्क एकाउन्ट प्रायः ठुल्ठुलो कम्पनीहरूले चाहिँ तपाईँहरूको चाहिँ ब्याङ्क एकाउन्ट गराइदिने गर्छ जसले गर्दा तपाईँहरूले यदि केटी बनाउनु भयो भने तपाईँहरूको चाहिँ केटीहरूले नै पासपोर्ट भन्दा आयो एटिएम कार्डहरू पुरै राखिदिन्छ है अनि जसले गर्दा स्यालेरीहरू सबै उतै अनि घर परिवार के रुडी अनि त्यसपछि गएर तपाईँहरू पनि घर जाँदाखेरि रुने किनकि यति पैसा थियो यति फालेँ यस्तो गरेँ अनि पछि अलिकति उमेर भएपछि चाहिँ याद आउँछ कि ए मलसियामा त मैले यस्तो गरेँ त्यतिखेरको मैले पैसा बचाएको भएदेखि चाहिँ आज मलाई काम लाग्थ्यो समस्या पर्दा तब याद आउँछ त्यसैले पछि यस्तो नहोस् भन्ने उद्देश्यले अथवा तपाईँहरूलाई चाहिँ पछि चाहिँ यस्तो समस्या नहोस् यस्तो हुन्छ भन्ने जुन सबैलाई थाहा भएकै कुरा होइन त्यसैले यस्ता कामहरू चाहिँ टाढै राख्नु होला तपाईँहरू चाहिँ सो गाइज एनएसकेको बारेमा यही नै हो र तपाईँहरूसँग अलिकति मैले पनि परदेशमा बसिरहेको भएर चाहिँ अलिकति के हुन्छ कस्तो हुन्छ अब यतिखेर मैले तपाईँहरूको लागि भिडियो बनाइरहेको छु जसले गर्दा मैले तपाईँहरूको लागि अलिकति मलेसियाको बारेमा केही कुराहरू सजेस्ट पनि गरेको छु र तपाईँहरूसँग चाहिँ काममा जाँदा यताउति र कोही दिदीबहिनीहरूले हेर्नुहुन्छ भने मलेसियाको भिडियो अथवा कुनै पनि कन्ट्रीको होइन तपाईँहरूलाई चाहिँ अब परदेशमा बुढा अथवा दाई भाइ कोही छ भने चाहिँ टचर दिनु हुँदैन अथवा के गर्नु हुँदैन कस्तो किसिमको के कति दुःख गरिराखेको छ त्यही अनुसारले तपाईँहरू पनि बुझेर अघि बढ्नु होला कतिपयको श्रीमतीहरू हुन्छ कतिपयको घर परिवार हुन्छ छोरा अथवा बुढा यसरी पैसा कमाइरहेको हुन्छ परदेशमा तर उता नेपालतिर चाहिँ टुङ्गो लगाइरहेको हुँदैन तर मेरो चाहिँ त्यस्तो छैन है किनकि मेरो चाहिँ एकदमै ठाउँमा लगाएको छ मैले जे भनेको छु त्यही नै गरेको छ त्यसैले म चाहिँ एकदमै ह्याप्पी पनि छु र म तपाईँहरूलाई अब 3 महिनापछि घर पनि जाँदैछु त्यतिखेर पनि देखाउने छु कि मैले मलेसियामा बसेर चाहिँ के गरेको रहेछु भन्ने कुराहरू किनकि अब तपाईँहरू एउटा मेरो युट्युब फ्यामिली पनि बनिसक्नु भएको छ त्यसैले म तपाईँहरूलाई अवश्य नै सेयर गर्नेछु ताकि तपाईँहरू पनि अलिकति मैले मलेसियामा बसेर यति 8 वर्षमा पनि 2600 स्यालेरी मात्रै कमाउँछु है 2600 स्यालेरी मात्रै कमाउँछु त्यतिमा पनि मैले कतिसम्म बचाएर कति के गरेर केही गरेको छु भने चाहिँ तपाईँहरूलाई म अवश्य सेयर गर्नेछु जसले गर्दा तपाईँहरू पनि अलिकति मोटिभेट चाहिँ अवश्य हुनुहुन्छ फेरि यो नसोच्नु होला कि तैँले मात्रै गरेको छस् यस्तो उस्तो भन्ने कुरा चाहिँ नगर्नु होला किनकि यो अब कतिपय साथीहरू चाहिँ अलिकति लागिरहेका छन् होइन यताउति त्यस्तो मान्छेहरूलाई पनि अलिकति केही होस् अब कतिपय साथीहरूले त 4,000-5,000 पनि कमाउँछ होइन त्यस्तो अवस्थामा त 4,000-5,000 कमाउनेले त मजाले प्रगति गर्न सक्छ त्यस्तो कुनै पनि त्यहाँ चाहिँ समस्या आउँदैन किनकि उसँग पैसा जति पनि हुन्छ त्यसैले कम कमाउने मान्छेले प्रगति गर्यो भने चाहिँ त्यो मान्छे चाहिँ अलिकति राम्रो के किनकि कम कमाउने मान्छेले पैसा बचाउन सिक्छ नि हो त्यसैले ए मैले यति खाएर यति गरेको थिएँ भने पनि यति खाएर यति बचाएको थिएँ त्यसैले मैले यति प्रगति गरेँ भोलिको दिनमा त्योभन्दा बढी कमाउनु भयो भने झनै तपाईँले त पैसा बचाउनु धेरै सिक्नुहुन्छ नि त्यसैले तपाईँहरूलाई पनि मैले चाहिँ 2600 स्यालेरी चाहिँ मेरो आउँछ है 8 वर्षमा फेरि 8 वर्षमा अहिले नयाँ आउने मान्छेले पनि कुनै राम्रो कम्पनीमा पऱ्यो भने 4,000-3500 यतिसम्म पनि स्यालेरी कमाउँछ तर राम्रो कम्पनी पर्नु पऱ्यो है त्यही हो साथीहरू अब मेरो चाहिँ काम कस्तो हुन्छ कि अब धेरै टाइम हुँदैन मेरो चाहिँ अब 8-9 घन्टा काम हुन्छ तर 10 घन्टाको पैसा दिन्छ अब 2600 स्यालेरी आउँछ अनि त्यस्तो यताउति छैन आफ्नो मन हो काम यताउति गऱ्यो अनि अब सेवा सुविधाहरू ठिकै छ अब ग्यासहरू अनि गएर मासु चिनी साबुन सरप यी सबै फ्री छ रुममा एसी छ रुमहरू केही तिर्नु पर्दैन सबै कुराहरू यताउति फ्री नै छ कि अलिकति राम्रो छ त्यसैले अनि वर्षमा बोनस चाहिँ मेरो 5,000 रिङ्गिट हुन्छ है 5,000 रिङ्गिट यसले गर्दा फेरि मेरो चाहिँ के भइहाल्छ भन्दाखेरि 3,000+ स्यालेरी भइहाल्छ जसले गर्दा अरू मान्छेहरू 12 घन्टा ड्युटी गर्छ होइन 13-14 घन्टा ड्युटी गर्छ सन्डे गर्नुपर्छ त्यस्तो चाहिँ मेरो गर्नु पर्दैन त्यसरी गरेर मान्छेहरूले 3,000 कमाउँछ नि हो मेरो चाहिँ मैले 8 घन्टा मात्र ड्युटी गरेँ भने पनि मेरो चाहिँ त्यति कमाइ हुन्छ तर वर्षमा चाहिँ मेरो लगभग 2 महिना चाहिँ 3,000 चाहिँ यो वर्षदेखि चाहिँ कमाइ हुन्छ नत्र पहिलाको वर्ष चाहिँ 2 महिना चाहिँ 2500 यसरी कमाइ हुन्थ्यो है किनकि त्यतिखेर स्यालेरी पनि कमाउँथ्यो 1200 बेसिक थियो होइन त्यसैले अहिलेको अवस्थामा चाहिँ 2 महिना चाहिँ मेरो राम्रो स्यालेरी पनि आउँछ प्लस तपाईँहरूको चाहिँ बोनसले गर्दा फेरि मैले एकै महिनामा पनि 2,00,000+ चाहिँ मजाले स्यालेरी थाप्नेछु र थाप्छु पनि यही हो साथीहरू है तपाईँहरूलाई चाहिँ मैले एउटा भिडियोको एउटा कुराको जानकारी दिँदाखेरि धेरै कुराहरू गरेँ तर तपाईँहरूलाई अब कतिले भिडियो हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई अलिकति केही कुराहरू पनि बुझ्नुहुन्छ है हस्त साथीहरू यदि तपाईँहरूले चाहिँ मेरो च्यानललाई हेर्नुभएको छ र मेरो भिडियोहरू हेर्नुभएको छ भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला म चाहिँ तपाईँहरूको लागि मलेसियाको बारेमा केही कुराहरू आफूले जानेका कुराहरू चाहिँ अवश्य सेयर गर्नेछु अब कतिपय साथीहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ जुन कमेन्टको मैले रिप्लाई दिँदैन भने चाहिँ त्यसको बारेमा चाहिँ अब किनकि मलाई थाहा नभएको कुरा हो त्यसैले मैले रिप्लाई गर्न सकिनँ त्यसैले तपाईँहरू चाहिँ रिसाउने काम चाहिँ नगर्नु होला मैले जानेको खण्डमा चाहिँ म तपाईँहरूलाई अवश्य रिप्लाई दिनेछु है त हस् त बाई बाई